Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी थ्योरी अफ स्ट्रक्चर 1 को च्याप्टर 2 एनालाइसिस बाइ द स्ट्रेन एनर्जी मेथड पढिरहेका छौं। यसभित्र पनि हामी न्युमेरिकल्सहरु सल्भ गर्दै आइरहेका छौं। प्रिभियस भिडियोमा इम्प्याक्ट लोड सँग बेस्ड भएर एउटा न्युमेरिकल सल्भ गरेका थियौं हामीले र यस भिडियोमा न्युमेरिकल बेस्ड अन द क्याल्कुलेसन अफ स्ट्रेन एनर्जी को एउटा स्याम्पल हामी प्र्याक्टिस गर्न गइरहेका छौं। सो एक्जाममा यही ढाँचामा क्वेशन सोध्ने गरिन्छ। थोरै डाटाहरुलाई अल्टर गरेर र युनिट्सहरु पनि हाम्रो चेन्ज हुने गर्छ। सो युनिट्सहरु एकदमै ख्याल गरेर यहाँ युज गर्नुपर्ने हुन्छ यस्तो प्रब्लम सल्भ गर्दाखेरि। क्वेशन इस प्रकार रहेको छ। अ रेक्टेंगुलर बीम जसको डाइमेन्सन छ 25 cm by 50 cm। यो 25 cm र 50 cm भनेको विड्थ र डेप्थ हो हाम्रो बीम को रेस्पेक्टिभली। दिस बीम इज सिम्पली सपोर्टेड अन अ स्पैन अफ 6 मीटर एन्ड इट इज सब्जेक्टेड टु पोइन्ट लोड अफ 80 किलोन्युटन। हामी फिगरमा हेर्न सक्छौं पोइन्ट लोड जुन छ बीम को ठ्याक्क मिडमा एक्ट भइरहेको छ यस प्रकारले र हामीलाई यसको डाइमेन्सन पनि दियो। क्वेशनले क्याल्कुलेट गर्न भनेको छ स्ट्रेन एनर्जी ड्यू टु शियर एन्ड बेन्डिङ। सो हामीले स्ट्रेन एनर्जी ड्यू टु शियर फाइन्ड गर्नु पर्यो एन्ड देन स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ फाइन्ड गर्नु पर्यो यो प्रब्लममा। र बीम को आफ्नो सेल्फ वेटलाई नेग्लेक्ट गर्न भनेको छ र यहाँ हामीलाई मोडुलस अफ इलास्टिसिटी र मोडुलस अफ रिजिडिटी को भ्यालुहरु पनि दिएको छ। सो दिएको भ्यालुहरु पहिला टिपौं एन्ड देन हामी यो क्वेशनलाई सल्भ गरौँला। सो हामीलाई बीम को डाइमेन्सन दिएको छ। बीम को विड्थ कति छ त विड्थलाई बी ले इन्डिकेट गर्छौं। भ्यालु छ 25 सेन्टिमिटर। यसलाई एसआई मा लगाऊ 0.25 मिटर। त्यसैगरी डेप्थ दिएको छ। डेप्थ कति दिएको छ त 50 सेन्टिमिटर दैट इज 0.5 मिटर। र हामीलाई यो सिम्पली सपोर्टेड बीम को स्प्यान दिएको छ 6 मिटर। सो बीम को स्प्यान भनेको लेन्थ L इक्वल्स टु 6 मिटर एन्ड इट इज सब्जेक्टेड टु पोइन्ट लोड अफ 80 किलोन्युटन भनेको छ। सो लोड कति एक्ट भइरहेको छ 80 किलोन्युटन एक्ट भइरहेको छ। हामी लेख्न सक्छौं लोड P इज इक्वल टु 80 किलोन्युटन। क्वेशनले स्ट्रेन एनर्जी फाइन्ड गर्न भनेको छ ड्यू टु शियर एन्ड बेन्डिङ र हामीलाई यहाँ मोडुलस अफ इलास्टिसिटी E इक्वल्स टु दियो 2 × 10 टु द पावर 6 kg पर सेन्टिमिटर स्क्वायर र मोडुलस अफ रिजिडिटी को भ्यालु दिएको छ 0.85 × 10 टु द पावर 6 kg पर cm स्क्वायर। अब यहाँ यो यसको युनिट हेरौं kg पर cm स्क्वायर kg पर cm स्क्वायर छ। सो सजिलोको लागि हामी के गर्छौं हामी स्ट्रेन एनर्जी जुन छ यो पनि kg पर cm मै क्याल्कुलेट गर्न खोज्छौं। अब यस्तो गर्दाखेरि लोडलाई पनि kg मा लाग्नु पर्यो र त्यही अनुसार बाँकी डाइमेन्सनहरुलाई पनि हामीले सेन्टिमिटरमा लाग्नु पर्यो। अब पहिला हामी स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ फाइन्ड गरौं। स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ को लागि मैले यहाँ टपिक राखे। हामी फाइन्ड गर्छौं स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ। अब स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ फाइन्ड गर्नको लागि हामीलाई बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ। हामी एकचोटी फेरि माथि दिएको जुन हाम्रो बीम छ त्यसलाई रिड्र गर्दै छौं। यो बीममा पोइन्ट लोड एक्ट भइरहेको छ। कति छ त पोइन्ट लोडको भ्यालु 80 किलोन्युटन छ। 80 किलोन्युटन भनेको 80 × 1000 न्युटन हुन्छ र केजी मा लानुको लागि यसलाई के गर्नु पर्यो सिम्पली एक्सेलरेसन ड्यू टु ग्राभिटीले डिवाइड गर्नु पर्यो। सजिलोको लागि मैले एक्सेलरेसन ड्यू टु ग्राभिटी 10 लिए। 10 लिए भने यो लोड कति हुन्छ त यो लोड हाम्रो सिम्पली भइहाल्छ 8000 केजी। अब यो ठ्याक्क मिडमा एक्ट हुँदैछ भने रिएक्सन फोर्स को कुरा गरौं। अब यो सिम्पली सपोर्टेड बीममा रिएक्सन फोर्स भनेको किनकि यो ठ्याक्क मिड पोइन्टमा एक्ट हुँदैछ सो रिएक्सन ठ्याक्क हाफ हाफ भइहाल्छ केही सोच्नै पर्दैन यसमा। सो यहाँ 4000 केजी हुन्छ यहाँ पनि 4000 केजी हुन्छ। अब यो लेन्थहरुलाई पनि हामी cm मा राखौं। सो यो लेन्थ 3 मिटर छ सो 300 सेन्टिमिटर। त्यसैगरी यो लेन्थ हाम्रो कति छ त 300 सेन्टिमिटर छ। अब हामीलाई स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ फाइन्ड गर्नु पर्यो। सो यो बीमलाई मैले दुई टुक्रामा बाँड्छु। यसलाई मैले नेम गरे A B C। देन हामीसँग दुईटा पोर्सन्सहरु छन् पोर्सन AB र पोर्सन BC। नाउ यो पोर्सनहरुमा मोमेन्ट कति हुन्छ त यो कुरा क्याल्कुलेट गर्छौं हामी। सो यसको लागि एउटा सानो टेबलमा हामी क्याल्कुलेसन गर्ने छौं। सो हामीसँग बीम दुईटा पोर्सनमा बाँडेर आएको छ। एउटा छ हाम्रो पोर्सन AB अर्को छ पोर्सन BC। नाउ यी पोर्सनहरुको लागि ओरिजिन भनेपछि मोमेन्ट कुन पोइन्टको अबाउटमा लिने त्यो पोइन्ट र यो पोइन्टको अबाउटमा आएको मोमेन्ट mx र हाम्रो लिमिट इन्टिग्रेट गर्नको लागि लिमिट हामीले यो कुराहरु फाइन्ड गर्नु पर्यो। अब पोर्सन AB हेरौं। जुन हाम्रो AB पोर्सन छ AB पोर्सनमा मोमेन्ट जुन छ मैले पोइन्ट A बाट यसरी मोमेन्ट लिए दैट मीन्स
ओरिजिन भनेको मोमेन्ट आउँछ हाम्रो पोइन्ट एमा भएको लोड 4000 केजीबाट 4000 केजीबाट मोमेन्ट आउँछ मोमेन्ट बी पोइन्टको अबाउटमा अर ए देखि राइटमा जुन पनि पोइन्ट हुन्छ त्यसको अबाउटमा लिने गरिन्छ सो यसको लागि ओरिजिन भनेको भइहाल्छ ए किनकि लोड यहाँ छ र एबी पोर्सनमा मोमेन्ट हामीले हेर्यौं भने हामी यो मेम्बरको राइट डाइरेक्सनमा जाँदाखेरि मोमेन्ट भनेको कस्तो हुन्छ त मोमेन्ट भनेको हाम्रो क्लकवाइज हुन्छ दैट मीन्स पोजिटिभ हुन्छ र ए भन्दा एक्स डिस्टेन्स पर गयो भने मोमेन्ट हुन्छ 4000 एक्स र एक्स हाम्रो रेन्ज गर्छ इन बिट्विन 0 to 300 सो लिमिट भनेको हामी लेख्न सक्छौं 0 देखि 300 त्यसपछि अर्को छ पोर्सन बीसी मा लोड एक्ट भइरहेको छ पोइन्ट सी मा सो ओरिजिन सी लियौं ओरिजिन सी लाई लिएर हामी सी देखि लेफ्ट आउनु पर्यो सी देखि लेफ्ट आउँदाखेरि मोमेन्ट भनेको हुन्छ 4000 इन्टु एक्स र हामी लेफ्ट देखि राइट जाँदाखेरि के हुन्छ त लेफ्ट देखि राइट जाँदाखेरि एन्टी क्लकवाइज मोमेन्ट पोजिटिभ क्लकवाइज मोमेन्ट नेगेटिभ सो यो मोमेन्ट पनि भइहाल्छ पोजिटिभ दैट इज 4000 एक्स र यसको रेन्ज पनि 0 देखि 300 सेन्टिमिटर हुन्छ सो यति कुरा बुझिसकेपछि अब हामी फर्मुला युज गर्छौं सो हामीलाई थाहा छ स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ भनेको हुन्छ फर्मुला अनुसार इंटीग्रेशन अफ m² dx डिवाइडेड बाइ 2ei अब यहाँनिर यो जुन इंटीग्रेशन छ हामीले दुईटा पार्टमा गर्नुपर्ने हुन्छ एउटा हाम्रो छ पोर्सन एबी को लागि र सेम हामीले फेरि पोर्सन बीसी को लागि पनि गर्नुपर्ने हुन्छ m² dx डिवाइडेड बाइ 2ei अब भ्यालुहरु पुट गरौँ सो एबी पोर्सन को लागि लिमिट अफ इंटीग्रेशन भनेको 0 देखि 300 मोमेन्ट भनेको हामीसँग छ 4000 इन्टु x को स्क्वायर डिवाइडेड बाइ 2ei प्लस बीसी पोर्सन को लागि फेरि 0 देखि 300 इन्टु 4000 x को स्क्वायर dx डिवाइडेड बाइ 2ei यहाँ पनि dx सो दुवै टर्म्स सेम छन् भने लेख्न सकिन्छ 2 इन्टु इंटीग्रेशन 0 to 300 अब 4000 को स्क्वायर डिवाइडेड बाइ 2ei इन्टु x स्क्वायर dx सो यो टर्म भनेको हाम्रो कन्स्ट्यान्ट टर्म छ यो बाहिर आउँछ बाहिर आएपछि यो भइहाल्छ 4000 को स्क्वायर डिवाइडेड बाइ ei अब इंटीग्रेशन x स्क्वायर dx भनेको x क्यूब बाइ 3 र यसको लिमिट भनेको 0 देखि 300 नाउ भ्यालु पुट गरौँ भ्यालु पुट गर्दाखेरि माथि छ 4000 को स्क्वायर तल हामीसँग छ e इन्टु i e भनेको केजी पर cm स्क्वायर मा छ 2 इन्टु 10 to the power 6 सो यसको भ्यालु राखौं 2 इन्टु 10 to the power 6 अब i भनेको मोमेन्ट अफ इनर्शिया हो जसको रेक्टेंगुलर क्रस सेक्सन को लागि फर्मुला हुन्छ bd क्यूब बाइ 12 सो bd भनेको सबै कुरा हामी सेन्टिमिटरमा राखौं b भनेको 25 d भनेको 50 सो i को ठाउँमा हामी लेख्न सक्छौं 25 इन्टु 50 to the power 3 डिवाइडेड बाइ 12 सो e र i को ठाउँमा हामीले भ्यालु राख्यौं अब यहाँ लिमिट एप्लाई गरौँ लिमिट एप्लाई गर्दाखेरि 300 को स्क्वायर माइनस 0 बाइ 3 इस प्रकार हुन्छ सो यसरी हाम्रो स्ट्रेन एनर्जी जुन छ केजी सेन्टिमिटरमा क्याल्कुलेट भएर आउँछ ड्यू टु बेन्डिङ र भ्यालु यसको छ 276.48 सो यसरी यो भयो रिक्वायर्ड भ्यालु अफ स्ट्रेन एनर्जी ड्यू टु बेन्डिङ फर दिस गिवन बीम अब हामीले यसरी बेन्डिङ को लागि क्याल्कुलेट गर्यौं अब क्वेशनले शियर को लागि पनि निकाल्न भनेको छ सो अब हामी यु शियर फाइन्ड गर्छौं सो यु शियर को लागि अब हामीले फेरि माथिकै फिगर हेरौं हामीले अब यहाँ शियर स्ट्रेस हेर्नु पर्ने हुन्छ सो जसरी यो टेबलमा हामीले मोमेन्ट लेखेका छौं त्यसैगरी शियर हामीले राख्नु पर्यो र फर्मुला पनि हामीले शियर को युज गर्नु पर्यो सो एकचोटी फर्मुला रिकल गरौँ हाम्रो स्ट्रेन एनर्जी ड्यू टु शियर फोर्स अर शियर स्ट्रेस भनेको हुन्छ अब रेक्टेंगुलर क्रस सेक्सन छ भने 1.2 हुन्छ भ्यालु k को सो 1.2 इन्टु इंटीग्रेशन v स्क्वायर इन्टु dx डिवाइडेड बाइ 2ga सो यहाँ पनि दुईटा पोर्सन छ एउटा पोर्सन ab र अर्को छ हामीसँग पोर्सन bc यसको लागि पनि हुन्छ 1.2 v स्क्वायर इन्टु dx डिवाइडेड बाइ 2ga अब यहाँ नेर 1.2 एज इट इज पोर्सन ab को लागि हाम्रो लिमिट छ 0 देखि 300 नाउ शियर फोर्स भनेको एबी पोर्सनमा हामी लेफ्ट देखि राइट जाँदै छौं सो अपवर्ड फोर्स पोजिटिभ दैट इज प्लस 4000 को स्क्वायर इन्टु dx डिवाइडेड बाइ 2ga लाई मैले एज इट इज राखे प्लस अगेन 1.2 इंटीग्रेशन को लिमिट 0 देखि 300 अब शियर फोर्स हाम्रो पोर्सन बीसी मा यदि म लेफ्ट देखि राइट आउँदाखेरि डाउनवर्ड पोजिटिभ अपवर्ड नेगेटिभ हुन्छ तर यहाँ हामीसँग अपवर्ड छ सो यो शियर फोर्स भनेको नेगेटिभ शियर फोर्स हुन्छ दैट इज माइनस 4000 र यसको स्क्वायर इन्टु dx डिवाइडेड बाइ 2ga
अब यो माइनसको स्क्वायर भनेको प्लस नै हुन्छ सो हामी यसलाई सिम्पली लेख्न सक्छौं 2 into 1.2 into 4000 को स्क्वायर divided by 2GA integration of dx in between the limit 0 to 300 or this is equal to 2 into 1.2 into 4000 को स्क्वायर divided by 2 into now g भनेको मोडुलस अफ रिजिडिटी हो र यसको भ्यालु kg per cm स्क्वायर मा क्वेशनले दियो 0.85 into 10 to the power 6 so let us put this value 0.85 into 10 to the power 6 area भनेको सेन्टिमिटर स्क्वायर मा 25 into 50 that means b into the rectangular cross section को लागि integration dx भनेको x नै हुन्छ so x in between the limit 0 to 300 so this is equal to 2 into 1.2 into 4000 को स्क्वायर divided by 2 into 0.85 into 10 to the power 6 into 25 into 50 into 300 so यसलाई सिम्पली क्याल्कुलेटरमा निकालेर हाम्रो भ्यालु आउँछ 5.42 kg सेन्टिमिटर सो यसरी हाम्रो स्ट्रेन एनर्जी ड्यू टु शियर पनि क्याल्कुलेट भएर आउँछ सो यसरी हामीले यहाँ स्ट्रेन एनर्जी कम्प्युट गर्यौ ड्यू टु शियर एज वेल एज ड्यू टु बेन्डिङ र यो क्वेशनलाई कम्प्लिटली सल्भ गर्यौ नाउ बेसिकली यस्तै खालको क्वेशनहरु एक्जाममा सोध्ने गरिन्छ सो अपकमिङ भिडियोमा हामी यस्तै टाइप अफ अर्को एउटा क्वेशन सल्भ गर्छौं दैट मिन्स न्यूमेरिकल अन क्याल्कुलेसन अफ स्ट्रेन एनर्जी कै एउटा अर्को क्वेशन सल्भ गर्छौं र अझै यसलाई राम्रोसँग बुझ्न खोज्छौं र यसरी नै च्याप्टर 2 लाई कन्टिन्यू राख्ने छौं थ्यांक यू